सम्भावना प्रशस्तै भए पनि अहिलेसम्म नेपालले पर्यटन विकासका लागि के गर्नुपर्छ भनेर खाँटी तथ्य पत्ता लगाउन नसकेको हो कि भने जस्तो अवस्था छ पर्याप्त संरचना नीतिगत सुधार प्रचार प्रसार नयाँ गन्तव्य जस्ता पर्यटन विकासका अत्यावश्यक पक्ष हो भनेर पनि सबैले स्वीकारिसकेका छन् तर कहाँ अड्किएको छ पर्यटन विकास मानेर श्रीज्यू आउनु भएको छ त्योभन्दा केही दिन अगाडि म आएँ लगायतको हाम्रो एउटा टिम नयाँ टिम भनेको छ हामी अहिले पर्यटन विभाग के हो भन्ने मात्रै हामी अध्ययन गरिरहेका गरिरहेछौँ अझ हामी त्यहाँभन्दा बाहिर त हामी जानै सकेका छैनौँ पर्यटन कसरी जाने पर्यटनको गन्तव्य के पर्यटन कसरी भित्र सक्ने भन्ने विषय त हामीहरूलाई यो परेको विषय भइरहेको स्थिति छ पर्यटन विकासका लागि मुलुकले नै एउटा मार्गचित्र तयार गर्नु नै पर्छ पर्यटन क्षेत्रमा नीतिगत स्पष्टता नहुँदा सरोकारवालाहरू समेत एउटै बाटोमा हिँड्न सकेका छैनन् व्यक्ति पछि फरक फरक बाटोमा हिँडिरहेको पर्यटन विकासका लागि एउटै बाटोमा ल्याउन आवश्यक छ पर्यटन कस्तो बनाउने भन्नेमा एउटा एउटा गहन मैले फेरि सबै सबै चाहिन्छ र एसोसिएसनका छलफल भन्ने छैन एउटा क्लियर एउटा विज्ञ राखौँ त्यो एउटा मार्गदर्शन हुन ल

नेतृत्वको समस्याले पर्यटन क्षेत्र चालिस वर्ष अघिको जतिको पनि राम्रो हुन नसकेको विज्ञहरूको टिप्पणी छ सबैभन्दा ठुलो चुनौती चाहिँ आजका दिनमा पूर्वाधारकै चुनौती छ त्यसपछि हामीले हेर्यो भने अर्को चुनौती चाहिँ यो एक खालको नीतिगत स्थिरता अथवा चाहिँ लिडरसिपको स्थिरता होइन यी सबै चिजले पनि हाम्रो आ, फोकस चाहिँ मेन्टेन गर्न दिएको छैन अब धेरै यसो पर्यटन सेक्टरमा विगतदेखि लागिरहेको मान्छेहरूले चाहिँ के भन्नुहुन्छ भने आजभन्दा बरु पच्चिस तिस चालिस वर्ष अगाडि चाहिँ नेपालको पर्यटन एकदमै राम्रो थियो गोल्डेन अवस्थामा थियो तर अहिले चाहिँ झन्झन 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 खस्किँदै आएको छ भन्ने चाहिँ त्यो कारणहरूमा सम्भवतः यो पनि एउटा एउटा फोकस हाम्रो भिजनमा काम गर्ने वातावरण नभएर पनि होला पर्यटन विकासका लागि यसका पक्षहरू हुनै पर्छ पर्यटकले घुम्न आउँदा कुनै पनि प्रकारका झन्झट बेहोर्न चाहँदैनन् विमानस्थलदेखि अध्यागमन बस्ने ठाउँ र घुमफिरमा कुनै प्रकारको झन्झट हुन नदिन राज्य नै गम्भीर हुनुपर्छ जस्तो मान्छे एयरपोर्टमा आइपुग्ने बेलादेखि नै तपाईँको चाहिँ ह्यासल सुरु हुन्छ तपाईँको पर्यटन फ्रेन्डली नीति भएन जस्तो अब त्यहाँ चाहिँ ब्रोकरहरूले चाहिँ अब दुईजना बुढाबुढी नै ट्राभलिङ गऱ्यो भने पनि बुढीलाई चाहिँ एकपल्ट लगेर चाहिँ कुनै ठाउँमा छोड्दिएर बुढालाई एक छोडिदिने अवस्था छ त्यसको पनि व्यवस्थापन अलिकति सिरियसली लाग्नुपर्ने अवस्था देखिन्छ भने अब आज हामी म त जुन त अब नेपाल सरकारबाट पनि सर आइसक्नु भएको छ इमिग्रेसनको पनि समस्या चाहिँ तपाईँको चाहिँ अलिकति गाह्रो छ जस्तो हामी सिजनको मुखमा छौँ अहिले ट्रेकिङको व्यवसायमा कोरोनाबाट तीन वर्ष शिथिल बनेको पर्यटन क्षेत्र झण्डै पुरानै लयमा फर्किएको अहिलेको अवस्थामा प्रशस्तै सुधार आवश्यक छ पर्यटन बोर्ड र विश्व पर्यटन संगठनले गरेको दुई हजार तेइससम्म नेपालको पर्यटन पुनरुत्थान हुने प्रक्षेपण पूरा गर्न हात मात्रै बाँधेर बस्ने छुट भने कसैलाई छैन